सत्र हजार मान्छे मारेर पुगेन, देश लुटेर पुगेन, बैंक लुटेर पुगेन, पुल भत्काएर पुगेन, बस उडाएर पुगेन, बाँदरबाट घटाएर पुगेन, त्यो खातुन बच्चीलाई बसभित्र आगो लाएर मारेर पुगेन, कृष्ण अधिकारीलाई घिसारी घिसारी गरेर चुटी चुटी गरेर मारेर पुगेन। दर्शकबिन नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ युवा नेपाली युट्युब च्यानल दर्शकबिन। फेरि पनि तपाईँहरूमा आज विशेष खबरका साथ उपस्थित भएका छौँ। यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन यो भिडियोलाई सक्दो सेयर गर्न पनि नभुल्नुहोला। सबैभन्दा पहिलो खबर, प्रचण्ड र माधव कुमार नेपाल सहितका शीर्ष नेताहरूको सम्पत्ति छान गरी प्रधानमन्त्री केपी शर्मा ओलीले शक्तिशाली आयोग बनाई भ्रष्टाचारी ठहरिएमा जेल हाल्ने तयारी बनाइरहेको सँग सम्बन्धित जानकारी दिन चाहे। त्यसै गरी दोस्रो खबर, ओली र प्रचण्डलाई पक्राउ पुजी जार्जी जारी गरेको विषयसँग सम्बन्धित जानकारी दिन चाहे। दर्शकबिन, प्रधानमन्त्री केपी शर्मा ओलीले उच्च स्तरीय सम्पत्ति छानबिन आयोग गठन गरेका छन्। सम्पूर्ण नेताहरूको सम्पत्ति छानबिन गर्न ओलीले चाँडै छानबिन आयोग बनाउने प्रधानमन्त्रीको सचिवालय स्रोतले जानकारी दिएको छ। आयोगले खास गरी प्रचण्ड र माधव नेपाल, नारायण काजी श्रेष्ठ, झलनाथ खनाल, वामदेव गौतम, रामचन्द्र पौडेल लगायतका शीर्ष नेताहरूको सम्पत्ति छानबिन गर्ने बताएको छ। माधव नेपाल आफै पनि बालुवाटार जग्गा प्रकरणमा मुछिएकोले यस्तो गरिएको बताइएको छ। आयोगले ओली समूहकै नेताको पनि सम्पत्ति छानबिन गर्ने प्रधानमन्त्री ओलीको सचिवालय सदस्यले दावी गरेका छन्। आयोगको खाता समेत गृह कार्यमा रहेको सचिवालय स्रोतले दावी गरेको छ। आयोगले देशको उच्च तहमा पुगेका सबै राजनीतिक, प्रशासनिक र प्राविधिकहरूको सम्पत्ति छानबिन गर्ने गरी तयारी गरेको बताइएको छ। यति भ्रष्टाचारी ठहरिएको खण्डमा जुनसुकै नेता भए पनि, कर्मचारी भए पनि उसलाई जेल हाल्ने प्रधानमन्त्री केपी शर्मा ओलीले तयारी रहेको थालेको बताइएको छ। दर्शकबिन, आयोगले देशका उच्च तहमा पुगेका सबै राजनीतिक, प्रशासनिक र प्राविधिकहरूको सम्पत्ति छानबिन गरी आयोगबाट सिफारिस भई अख्तियारले अकुत सम्पत्ति कमाउने भ्रष्टाचारी नेता र कर्मचारीहरूलाई कारवाही गर्ने बताइएको छ। प्रधानमन्त्री ओलीले आयोग गठनको तयारी गरेको सूचना पेरिस डाँडा पुगेको छ। आफूहरूमाथि प्रतिशोध सडिए कडा प्रतिकार गर्ने नेताहरूले चेतावनी दिएका छन्। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचार तर्फ लागौं। नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले प्रधानमन्त्री केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध पक्राउ पुजी जारी गरेको छ। ओली र दाहालका नाममा जनअदालतमा मुद्दा परेको भन्दै त्यसका बारेमा छलफल गर्नका लागि 15 दिनभित्र हाजिर हुन नेकपाले वारेन्ट जारी गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध जारी गरेको वारेन्ट पात्र मङ्गलबार नै प्रधानमन्त्रीको भक्तपुर स्थित निजी निवास र धुम्बराई स्थित पार्टी कार्यालयमा टाँसिएको पार्टीले दावी गरेको छ। पार्टीको रोल्पामा रहेको जनअदालतका प्रकाशले नामबाट जारी गरी पूर्जीमा 15 दिनभित्र केन्द्रीय जनअदालत रोल्पामा उपस्थित हुन उर्दी जारी गरेको बताइएको छ। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचार तर्फ लागौं। प्रधानमन्त्री केपी शर्मा ओलीले आफूले नेपालको संविधानको धारा 76 उपधारा 1 र 7, धारा 85 एवं राष्ट्रिय तथा अन्तर्राष्ट्रिय अभ्यास र अनुभवका आधारमा विघटनको सिफारिस गरेको बताएका छन्। अखिल नेपाल महिला संघ अनेम संघको दोस्रो केन्द्रीय कमिटिको बैठकलाई सम्बोधन गर्दै ओलीले देश बर्बाद हुनबाट बचाउन आफूले प्रतिनिधि सभा विघटन गर्न बाध्य भएको बताएका छन्। उनले भने संविधानको धारा 76, 7 र धारा 85 अनुसार राष्ट्रिय एवं अन्तर्राष्ट्रिय अभ्यासलाई समेत ध्यानमा राखेर सिफारिस गरेको बताएका छन्। संविधान सभामा राष्ट्रपतिले सरकारको सिफारिसमा काम गर्ने व्यवस्था छ, अहिले त्यही अनुसार नै भएको हो। ओलीले भने कमी कमजोरी कुरा गर्ने हो भने मसँग भन्ने हो, राष्ट्रपतिलाई होइन, उनले भनेका छन्। उनको प्रश्न थियो, संसद विघटन मैले गरेको हुँ, राष्ट्रपति माथि किन हमला, उनले प्रश्न गरेका छन्। संसद विघटनको विषयमा टिप्पणी गर्ने नेताहरूले राष्ट्रपतिको मर्यादा समेत ख्याल गर्नुपर्ने ओलीले बताएका छन्। उनले संसद विघटन आफूले गरेको तर राष्ट्रपति माथि हमला गर्न थालिएको बताएका छन्। हिजो नक्कली राजालाई दाम चढाउने, यति बेला गणतन्त्र माथि हमला गर्ने छन् ओलीले भनेका छन्। ओलीले गणतन्त्रको सम्मानित संस्था राष्ट्रपति माथि नै चरणबद्ध हमला गर्नु अलोकतान्त्रिक भएको बताएका छन्। लोकतन्त्र र गणतन्त्रको विरुद्ध प्रचण्ड
चन्द्रमादा पक्षले श्रृङ्खलाबद्ध हमला गरिरहेको उनीहरू लोकतान्त्रिक अभ्यासबाट बाहिर रहेको बताएका छन्। न्यायाधीशको मनोबल गिराउने गरी स्वतन्त्र न्यायालयमाथि प्रहार गरिएको बताउँदै भने, न्यायालय र निर्वाचन आयोग जस्ता संवैधानिक निकायमाथि पनि सडकबाट हमला भइरहेको बताएका छन्। पार्टी र आन्दोलनमा एउटा महान शुद्धिकरण आवश्यकता रहेको र अहिले त्यो अवसर प्राप्त भएको ओलीले बताएका छन्। दर्शकबिन, पछिल्लो समय कोरोना भ्याक्सिन लगाउने पैसा नेपालसँग नहुँदा निर्वाचनको लागि भने 8 अर्ब खर्च लाग्ने अनुमान गरिएको छ। निर्वाचन आयोगले 17 र 27 वैशाखमा गरी दुई चरणमा हुने गरी तय भएको प्रतिनिधि सभा विघटनका लागि करिब 8 अर्ब खर्च हुने अनुमान गरेको छ। आयोगले आइतबार अर्थ मन्त्रालयका सचिवसँग निर्वाचन खर्च बारे छलफल गरेकोमा करिब 8 अर्ब खर्च लाग्ने प्रारम्भिक निष्कर्ष निकालेको छ। आयोगले यसपटक COVID-19 समेत मध्यनजर गरेर निर्वाचन तयारी गर्नुपर्ने भएकोले अघिल्लो निर्वाचन भन्दा खर्च केही बढ्नेको अनुमान गरेको छ। सो विषयमा प्रारम्भिक खाका बनाउने काम भइरहेको आयोगका प्रवक्ता राजकुमार श्रेष्ठले जानकारी दिएका छन्। दर्शकबिन, पछिल्लो समय हाम्रो नेपाल हामी नेपाली अभियानका अभियन्ता ज्ञानेन्द्र शाही भ्रष्टाचार विरुद्ध खरो रूपले उभिएका छन्। यसैबीच उनीमाथि वज्रपात समेत परेको अवस्था छ। भ्रष्टाचार विरोधी महाअभियानका संयोजक ज्ञानेन्द्र शाहीलाई सुदूरपश्चिमका मुख्यमन्त्री त्रिलोचन भट्टले भाग खोज्नका लागि अभियान सञ्चालन गरेको त होइन भनेर कटाक्ष गरेका छन्। सुदूरपश्चिम प्रदेश सरकारले गत आर्थिक वर्ष 2076-77 सञ्चालन गरेको कार्यक्रमको खर्चको लिखित विवरण माग गर्न मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय पुगेको उनले उनको समूहलाई मुख्यमन्त्री भट्टले दुई थरीका भ्रष्टाचार विरोधी अभियान सञ्चालन हुँदै आएको बताएका छन्। उनले राजनीतिज्ञ मन्त्री सरकारी कर्मचारी सबैले भ्रष्टाचार रोक्नु पर्ने बताएपछि कम नभएको भन्दै अभियान सञ्चालन गर्दै आएकाहरू माथि समेत आशंका रहेको बताएका छन्। मुख्यमन्त्री भट्टले भने, भ्रष्टाचार विरुद्धको अभियान सञ्चालन तपाईँले गर्नु भएको छ, राम्रो अभियान हो, भ्रष्टाचार रोक्नु पर्छ, तर सबैले मान्छौ रोकिदिन कि रोकिन्छ, उनले भनेका छन्। यो एक प्रश्न छ, सबैले भन्छन्, हामी नेताहरूले भन्छौ, मन्त्रीले भन्छन्, नागरिकले भन्छन्, अन्य प्रशासनिक कर्मचारीले भन्छन्, सबैले भन्दा पनि नरोकिँदाको पछाडिको कारण खोज्नु पर्यो। त्यो कारण जबसम्म खोज्न सकिँदैन तबसम्म सायद मलाई लाग्छ अभियान जसले चलाए पनि यो रोकिने छैन। यसैबीच उनले भनेका छन्, भाग खोज्नका लागि अभियान सञ्चालन गरेको त होइन भनेर उनले कटाक्ष प्रहार गरेका हुन्। दर्शकबिन, यसैबीच यता भीम रावले प्रधानमन्त्री केपी शर्मा ओलीलाई कटाक्ष गरेका छन्। नेकपा प्रचण्ड माधव पक्षका नेता भीम रावलले प्रधानमन्त्री केपी शर्मा ओलीकै कारणले बालुवाटार गनाएको बताएका छन्। यो पक्षले अनि राष्ट्रिय भ्यू उपत्यका स्तरीय भेलालाई सम्बोधन गर्दै उनले ओली एक नम्बर भगोडा भएको समेत आरोप लगाएका छन्। ओलीलाई सिद्धान्त र नीतिका डरले डल्लाले धोएर पखाल्न नसकेको भन्दै उनले भने, ओलीलाई सिद्धान्त र नीतिका साबुनका डल्लाले धोयौ, विधिको डल्लाले धोयौ, त्यसरी धुँदा कयौं ड्रमका सिद्धान्त सकिए, विधि सकिए, नीति सकिए, तर अहिले बालुवाटार वरिपरि गनाइरहेको छ, बसिसक्नु छैन भन्दै उनले कटाक्ष गरेका छन्। दर्शकबिन, प्रधानमन्त्री केपी शर्मा ओली पक्ष र पुष्पकमल दाहाल प्रचण्ड पक्ष पछिल्लो समय निकै नै एक अर्कालाई नङ्ग्याउने खेल भइरहेको अवस्था छ। यसको बारेमा तपाईँहरूले अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यति बेला प्रधानमन्त्री केपी शर्मा ओलीले सबै नेता तथा कर्मचारीका सम्पत्ति छानबिन गर्ने भन्दा देशमा खैला बैलाको माहौल सिर्जना भएको छ। यसको बारेमा पनि तपाईँहरूले अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। फेरि पनि नयाँ र ताजा भिडियो लिएर उपस्थित हुने बाचासहित अहिलेको लागि भने बिदा दिनुहोस्। नमस्ते, जय नेपाल।